अहिले हामी चाहिँ यो अहिले सत्यवती गाउँपालिका वार्ड नम्बर छ अवस्थित यो हाम्रो पानीतिर आएर आएको छु होइन धेरै रमाइलो लाग्यो साथीहरूसित आयो होइन साथीहरू धेरै साथीहरू लकडाउनको समयलाई चाहिँ सुरुपाय गरेर सुरक्षित साथ हामी चाहिँ यहाँ आएर छौँ आएर यहाँ मैले गरियो होइन रमणी उतापट्टि बस्ने ठाउँ पनि बनाएर रहेछ बाटोघाटो यसमा अब चाहिँ राम्रो रहेछ होइन बहुत बहुत खुसी छु मेरो क्षेत्रमा चाहिँ यस्तो यस्तो रहेछ एकदम धेरै धेरै खुसी छु अब हाम्रो पहिला पहिला त यहाँ खासै यस्तो बाटोघाटो एकदम केही पनि थिएन अब सुविधा थिएन हामी चाहिँ अप्ठ्यारो बाटो हुँदै आउनुपर्ने अवस्था थियो अहिले चाहिँ यहाँ धेरै धेरै चाहिँ राम्रो भएको छ पर्यटक क्षेत्र जस्तो भरै छ एकदम खुसी छु म होइन उहाँ हेर्न सक्नुहुन्छ तपाईँले सबै सक्नुहुन्छ यतापट्टि यसो एक नम्बर लाग्नु तपाईँले हेर्न सक्नुहुन्छ है त्यही अहिले चाहिँ धेरै व्यवस्थित छ कि यहाँ चाहिँ हाम्रो सानो सानो केटाकेटीलाई चाहिँ लिएर आएर चाहिँ यहाँ देखाउन सक्ने अवस्था हुन्छ धेरै अप्ठ्यारो धेरै अप्ठ्यारो थियो हामी त झुलिँदै झुलिँदै खर्का बुच्चामा झुलिँदै झुलिँदै आउँथ्यौँ अहिले त यहाँ टक्क हाइवे उसको पर उयो पर त तपाईँको जान स्कुटरहरू पनि आउँदैछ अलिक पर अलिक चल्न साइडमा त्यहीँतिर धेरै डेभलप भएर रहेछ आई एम ह्याप्पी सो ह्याप्पी थ्याङ्क यू सो मच अहिले चाहिँ अब हामी चाहिँ यो अवलोकन गरेर अब हामी चाहिँ घरतिर लागिरहेको बाटो चाहिँ हाम्रो बाटो चाहिँ धेरै राम्रो छ बनाएर चाहिँ लाग्यो मलाई हामी यो हाम्रो चाहिँ बस नि त्यहाँको प्रशिक्षणलाई यो अन्त्यलाई चाहिँ है यो हाम्रो गाइडर हुनुहुन्छ उहाँलाई पढ्नु यतापट्टि यतापट्टि देखाउँछ झन्डा झरी होइन इत्यादि इत्यादि केटाहरू इत्यादि केटाहरू एकदम डरलाउँदो ठाउँ पनि रहेछ होइन यहाँ चाहिँ मैले पाँचवटा बाघ भर्खरै देखेँ हेर्नु हेर्नु सक्नुहुन्छ तपाईँले पाँचवटा बाघ टाइगर पाँचवटा एकदम डरलाउँदो अवस्था पनि देखेँ सक्नु होइन कसरी जाने धेरै टाढा छ उहाँहरू जान सक्नुहुन्छ साथीहरू एक दुई तिन चार पाँच तिन सात आठ म लगायत दसजना रहेछौँ होइन ल हिँड्न सक्नुहुन्छ धेरै राम्रो मलाई धेरै राम्रो लाग्छ यताबाट हाम्रो चाहिँ यो अरे पाँचवटा पिपल नेता हुँदै हाम्रो चोरका चाहिँ यता हुँदै हुँदै बुर्तिवाङ सम्पूर्ण बाटो हो बुर्तिवाङ हुँदै हुँदै एउटा कालो बाटो गर्दै जहाँ पनि किन्छ कालो छ बाटो हुन्छ कि अलिक आशा छ होइन धेरै कालो छ अरू बोक्रा है बोलाउनु भन्दै सबै बोल्न सकिन्छ लाग्यो
स्थल हावा तपाईँले हामी चाहिँ यहाँ तलदेखि आएको एकदम अस्तो मजा हरियाली हेर्नु ट्याक्स त कतै तपाईँले सुकेको केही ठाउँ देख्नुहुन्छ हरियाली कति आनन्द मनमोहक हिजो त हामी उल्लु खोला बढी भएको देख्न सकिन्छ हरियालीको हामीले आइरहेको छौँ ल त्यस्तो छौँ हामी होइन हामी अब अगाडि बढ्छौँ अब हामी बढ्दैछौँ यहाँ त अगाडि बढिरहेको छ देख्न सक्नुहुन्छ अगाडि हाम्रा गाउँका जल्द जल्द युवाहरू हामी गाउँले युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ लाइक गर्नु होला कस्तो हुन्छ नि बेलाइक बेलाइक दबाउनु होला थाक्यो सन्थिरामा गएर थाक्यो रमाइलो आज हाम्रो सन्थिराको यात्रा रमाइलो भएको छ हामी अब सन्थिरोदेखि आफ्नो घरतिर लाग्दैछौँ केटाहरू पनि सकिनु कुरामा गाह्रो भयो हामी पौडेर आएको अवस्था पौडेर उकालो लागिरहेका छौँ उकालोमा हिँड्न धेरै गाह्रो भयो साथीहरू र कति अगाडि कति पछाडि जति पनि बाटो लिन आउने कुरा गरिरहेको छ टक्क उत्ताउने छिरामा पाकी कुनै कार्यक्रम र जुन हामी छिरामा गइएको थियो अहिले जुन पुत्ताउने छिरो भनेको थियो यसलाई त्यसमा दुईवटा बाँस त्यसको कुनापट्टि दुईवटा बाँस पनि गाड्ने थियो अहिले त्यो सुकेर अहिले त्यो अहिले मान्छेको घाँटी घाँटी आउँछ र छेउतिर बढायो भने मान्छेलाई डुबाउने सम्भावना छ तर त्यसमा कुनातिर जाने भने हल्का उसले राम्रो रहेछ त्यसले गर्दाखेरि कति मान्छे त कति एकजनालाई त्यहाँ डुबाएको पनि हो भन्ने मैले सुनेको छु त्यो हो कि नै अब प्रत्यक्ष देख्न पाइएन त्यसैले हो कि नै होइन भन्ने जानकारी पाउन सकिएको छैन तर हो भन्ने कुरो चलिरहेको छ पहिला बुढापाकाले भन्दै हुनुहुन्थ्यो त्यसमा एकजना मान्छे पनि डुबाएको रे भन्दै हुनुहुन्थ्यो मैले त्यही जानकारी पाएको हो त्यति तपाईँहरूलाई यसो सुझाव दिएको हो तपाईँले यो युट्युब च्यानलमा सब्सक्राइब होला सब्सक्राइब गरिदिनु होला अगाडि छ Thank you.
भयो हिँडेको खबर यसको बारेमा पनि केही बताउने चाहिँ हामी आएका छौँ होइन होइन धेरै राम्रो छ हामी मारा तपाईँले धेरै यहाँ धेरै छ भित्रभित्र छ भ्यारो छ यो हाम्रो चाहिँ भित्रभित्र तपाईँ जान सक्नुहुन्छ धेरै धेरै हाम्रो चाहिँ तपाईँले देखिसक्नुभयो यहाँ कस्तो रहेछ भने यो भोपीवडा मान्छे है यसमा पहिला पहिला भन्दथे यहाँ भित्रपट्टि मादल बन्ने रे मादल बच्छ रे मादल चाहिँ ढुङ्गा बन्ने भा भित्रपट्टि अनि भाँडाहरू खैजेरीहरू बन्थे अरे पहिला पहिला अब हामीले त देखिएन पहिला पहिला बाबुबाजेले भनेको यहाँ यस्तो हुन्थ्यो अरे यहाँ अहिले हामी अहिले पुत्याउने छिकामा गएर आयौँ यहाँ आउँदाखेरि हामीले अहिले घाम भएको छ अहिले शीतलमा बस्न पाइएको छ यस्तो भोटेवटा होइन पानी आउँदा पनि अचिना पाइयो पानी आउँदा पनि अचिना पाइयो जुनसुकै घैटो बासीको आए पनि हामी यहाँ अचिन सक्छौँ यति नै कुन ठाउँ पर्छ होइन कुन ठाउँमा अवस्थित छ सबै जानकारी कसैलाई हुँदैन नि त त्यो लागि उहाँले भन्नुभयो धेरै धेरै व्यवहार छ फेरि फेरि हामी आएर यस्तै कसैलाई भिडियोहरू बनाउँछौँ होइन त्यहाँ अब त्यस्तै भन्दै हामी अगाडि बढ्छौँ होइन